आसम हजुरहरूलाई 5 वर्षसम्म सजिलै स्टोर गर्न सकिने कागतीको बोक्राको अचार बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। कागतीमा भरपूर मात्रामा भाइटामिन सी पाइन्छ। कागतीले चाहिँ हाम्रो तौल नियन्त्रण गर्न पनि एकदमै मद्दत गर्दछ। यो अचार बनाउन चाहिँ एकदमै सजिलो छ। त्यसको लागि मैले चाहिँ 15 वटा कागतीको बोक्राहरू लिएँ। यो चाहिँ 10 जनाको लागि अचार तयार बन्छ। यो कागतीको बोक्राहरूलाई चाहिँ मैले सानो सानो पिस गरेर काट्न जाँदैछु। कागतीको बोक्राहरू खायौँ भने चाहिँ किडनीमा पत्थर हुन पनि दिँदैन। कागती चाहिँ स्वस्थ मुटुको लागि पनि एकदमै आवश्यक तत्त्व हो। यो कागतीको बोक्रामा पाइने चाहिँ एन्टिअक्सिडेन्टले चाहिँ रगतको कमी हुन पनि दिँदैन हामीलाई। यसलाई चाहिँ मैले 1 घन्टा घाममा सुकाएँ। यो चाहिँ भिजेको चाहिँ हुनु हुँदैन पानीले। 1 घन्टा ठ्याक्कै मैले सुकाएँ घाममा। अब यसलाई म म्यारिनेट गर्न जाँदैछु। मैले राखेँ करिब 1 चम्चा जति नुन। 15 वटा कागतीको बोक्रामा चाहिँ मैले 1 चम्चा नुनलाई राखेँ। 1 चम्चा जति चाहिँ बेसारलाई राखेँ। त्यसै गरेर रातो धुलो खुर्सानी पनि 1 चम्चालाई म राख्न जाँदैछु। नुन चाहिँ हामीलाई अलिकति बढी नै चाहिन्छ। यसका साथसाथै कागतीलाई अलिक छिटो गलाउनुको लागि मैले 1/2 चम्चा वा 1 पिन्च जति चाहिँ बिरे नुनलाई पनि राखेँ। यसलाई राम्ररी मैले एउटा सफा र सुक्खा चम्चाले मिक्स गरेँ। प्लेटहरू चाहिँ पानीले भिजेको हुनु हुँदैन। यो अचारलाई चाहिँ अब मैले एउटा सुक्खा कन्टेनरमा स्टोर गर्न जाँदैछु। हजुरहरूले केही चिजमा ध्यान दिनुभयो भने चाहिँ यो अचार ठ्याक्कै 5 वर्षसम्मै रहन्छ। स्टोर गर्नुभन्दा अगाडि चाहिँ कन्टेनरलाई चाहिँ राम्ररी मनतातो पानीले धोएर घाममा सुकाएको हुनुपर्छ। कागतीले चाहिँ क्यान्सर जस्ता भयानक रोगहरू लाग्नबाट पनि बचाउँछ हामीलाई। यसले चाहिँ पाचन शक्ति पनि बढाउँछ। यसको अचार खायौँ भने यसलाई 7 दिनसम्म मैले घाममा सुकाएर राखेँ। 7 दिनपछि चाहिँ यो मजाले गलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई मैले एउटा सुक्खा प्लेटमा राखेँ। प्लेट चाहिँ भिजेको हुनु हुँदैन, नभए अचार छिटै बिग्रिन्छ। अब भने मैले एउटा प्यानलाई तताएँ। त्यसपछि प्यानलाई लो फ्लेममा राखेर मैले 2 चम्चा तोरी, 1/2 चम्चा सुप, 1/2 चम्चा जिरा, 1/2 चम्चा धनियाँ र 9 वटा जति मरिचलाई भुट्न जाँदैछु। मरिचले एकदमै स्पेसल टेस्ट दिन्छ यो अचारमा चाहिँ। यसलाई चाहिँ 30 सेकेन्ड जति हामीले रोस्ट गर्छौँ। एकदमै सानो आँचमा राख्नुहोला। यो मसलाहरू डढ्यो भने चाहिँ अचार कति पनि मिठो हुँदैन, त्यही भएर यसलाई डढाउनु हुँदैन। हल्कासँगले पड्केको हजुरहरूले देखिसक्नु भएको छ। अब भने ग्यासलाई अफ गरिदिउँ। हजुरहरूलाई अगाडिबाट पनि देखाउँछु। यसलाई चाहिँ तुरुन्तै अब पड्किसकेपछि एउटा सुक्खा प्लेटमा निकालिहाल्नुपर्छ। यसलाई चाहिँ अब 10 मिनटसम्म चिसो हुनको लागि छोडिदिनुपर्छ। यसलाई तातो तातै पिस्नु हुँदैन। अब भने यसलाई म पिस्न जाँदैछु। यो सेलाइसकेको छ। तातो तातो पिस्यौँ भने चाहिँ हाम्रो यो अचार पनि छिटै बिग्रिने सम्भावना हुन्छ। यसलाई राम्रोसँगले मैले पिसेँ। धेरै एकदमै धुलो हुने गरेर चाहिँ पिस्नु पर्दैन, थोरै एकैछिन पिस्नु भए हुन्छ। त्यसपछि 3 चम्चा जति भुटेको तोरीको तेललाई मैले तताएँ र त्यसपछि चिनी राखेँ मैले 7 चम्चा जति। यसलाई हल्कासँग 30 सेकेन्ड जति म फ्राई गर्दैछु। हजुरहरूले तोरीको तेल छैन भने चाहिँ जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर यो तेल राख्दाखेरि चाहिँ 5 चम्चा जति नै राख्नुहोला। एकदम स्टोर गर्नको लागि चाहिँ तेल अलिक बढी नै चाहिन्छ हामीलाई। नभई नहुने चिजमध्येमा हिङ पनि पर्छ। 1 पिन्च जति राखेँ। चाट मसला चाहिँ 1/2 चम्चा राखेँ। चाट मसला चाहिँ यो अप्सनल हो, नराख्दा पनि फरक पर्दैन। त्यसपछि अघिको यो मैले कागतीको बोक्राहरू जसलाई मैले म्यारिनेट गरेर राखेकी थिएँ 7 दिनसम्म, त्यसलाई मैले अब 1 मिनटसम्म हल्का मिडियम फ्लेममा फ्राई गरेँ। 1/2 कप जति पानी राखेँ। यो पानी राख्नुको कारण चाहिँ चिनी मेल्ट गर्नको लागि हो। मजाले यसलाई एकैछिन पकाउनुहोला। अब हजुरहरूले रातो धुलो खुर्सानी स्वाद अनुसार थप्न सक्नुहुन्छ। मैले चाहिँ काश्मिरी खुर्सानी युज गर्दैछु। काश्मिरी खुर्सानीले चाहिँ एकदम राम्रो कलर दिन्छ हाम्रो अचारमा।
स्वादअनुसार थप्न सक्नुहुन्छ, नुन पनि थोरै थप्न सक्नुहुन्छ। तर मैले म्यारिनेट गर्दाखेरि नै राखेकी थिएँ, मैले अघि मिक्सीमा पिसेको यो मसलाहरूलाई पनि राखेँ। अब चाहिँ एकदमै सानो लो फ्लेममा यसलाई 3 मिनटसम्म पकाइहाल्नुपर्छ। 3 मिनटसम्म पकाइसकेपछि यसमा भएको सबै मोइस्चरहरू चाहिँ हराउँछ। यसरी 3 मिनट मजाले पकाउनुपर्छ सानो आँचमा। यसमा चाहिँ पानीहरू अलिकति पनि छैन, यसमा रहेको तेल र चिनीले चाहिँ यसलाई 5 वर्षसम्म स्टोर गर्न मद्दत गर्छ। यो अचारलाई एकदम सुक्खा कन्टेनरमा राख्नुपर्छ। अब हामीले कन्टेनरलाई चाहिँ मनतातो पानीले धोएर पुरै घाममा सुकाउनु होला। हजुरहरूले चाहिँ यो अचार घाममा जति सक्दो घाममा सुकाउनु होला र घाम नलागेको बेला चाहिँ फ्रिजमा राख्न सक्नुहुन्छ। आजको रेसिपी यसरी रेडी भइसकेको छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? मलाई आशा छ कि घरमा पक्कै पनि एकचोटि बनाएर खानुहुन्छ र आफ्नो अनुभव अमरपन्छी फुड वर्ल्डमा सेयर गर्नुहुन्छ। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई। ह्याप्पी कुकिङ टु अल अफ यु।